आज बृहस्पति कमजोर भएको मान्छे कस्तो हुन्छ त बृहस्पति ग्रह ज्ञानी ग्रहका रूपमा गुरु ग्रहका रूपमा मानिन्छ ज्ञानको खानी हो अन्धकारबाट उज्यालो तर्फ लाने ग्रह नै बृहस्पति हो त्यही बृहस्पति ग्रह कमजोर भइदियो भने अब तपाईँको जीवन कस्तो हुन्छ बृहस्पति कमजोर भएको मान्छे कस्तो हुन्छ लक्षण कस्ता कस्ता देखाउँछन् बुझ्नुहोस् तपाईँको परिवारमा पनि यस्तो लक्षणको मान्छे छ भने बुझ्नुहोस् कि यो व्यक्तिको बृहस्पति कमजोर छ अब उपाय गर्नुपर्छ एकपटक कुण्डली अवश्य पनि देखाउनुपर्छ परीक्षण गराउनुपर्छ यो बुझ्नुहोस् त्यसैले पनि मैले बताइरहेको छु आज बृहस्पति कमजोर भएको मान्छे कस्तो हुन्छ त अब कमजोर भन्ने शब्द चाहिँ विशेष त खराब हुनु अथवा पीडित हुनु एउटा कुरा हो भने कमजोर हुनु अर्को कुरा हो कमजोर भनेको शक्तिहीन शक्ति नभएको पीडित हुनु भनेको कुनै अरू ग्रहद्वारा पीडा दिइएको बुझ्नु होला राहुसँग बसेको छ बृहस्पति भने पीडित भयो अरू खराब ग्रहसँग युक्ति र दृष्टि बनाएर बसेको छ भने पीडित भयो भने आफैमा बलहीन छ निचको छ भने कमजोर भयो अब बृहस्पति कमजोर कहाँ हुन्छ त अथवा निचको कहाँ हुन्छ त भन्दा दसको अङ्कमा अर्थात् मकर राशिमा मकर राशिमा बृहस्पति कमजोर हुन्छ अर्थात् निज अवस्थाको हुन्छ सबै निजग्रस्त ग्रह कमजोर नहुन सक्छ किनभने उता नववांश कुण्डलीमा पनि हेर्नुपर्ने अवस्था रहन्छ सबै कुराको सम्मिश्रण हुन्छ विशेष त तपाईँको कुण्डली कस्तो प्रकृतिको छ लग्न कुण्डली कस्तो छ चन्द्र कुण्डली कस्तो प्रकृतिको छ नववांश कुण्डली कस्तो प्रकृतिको छ सबै कुरा विश्लेषण गर्नुपर्ने हुन्छ भित्र है कमजोर भनेको के हो र पीडित कस्तो अवस्थाको हुन्छ त त्यो मैले बताएँ बृहस्पतिले जीवनको कुन कुन पाटोलाई हेर्छ त्यो बाटोलाई गाह्रो बनाइदिन्छ यदि बृहस्पति कमजोर छ अथवा पीडित छ भने बुझ्नु होला है शरीरको कुन कुन अङ्गलाई हेर्छ त्यो अङ्गलाई बिगार्दिन्छ अब कुन कुनलाई हेर्छ त म बताउँछु यी सबै लक्षणमध्ये कुनै एक दुई लक्षण पनि देखिन सक्छ मान्छेमा यी सबै मैले तपाईँलाई अहिले जुन लक्षणहरू बताउनु लागिरहेको छु ती लक्षण सबै हुनु पर्दैन एक दुई लक्षण मात्र पनि तपाईँको परिवारका कुनै सदस्यमा छ तपाईँकै श्रीमानमा छ अथवा तपाईँकै श्रीमतीमा यस्ता लक्षणहरू छन् तपाईँको सन्तानमा छ बुझ्नुहोस् कि ग्रह कमजोर छ अथवा पीडित अवस्थामा छ कस्तो कस्तो हो त भन्नु पढाइतिर मन जाँदैन त्यो व्यक्तिले पढाइ बिचैमा छोडिदिन्छ स्मरण शक्तिको ह्रास हुन्छ स्मरण शक्ति हुँदैन हिजोआजका कुरा त सम्झिएला तर अलिकति लामो समय अघि घटेको घटनाहरू प्राय सम्झिँदैन मान्छेले यो बृहस्पति कमजोर हुनुको परिणाम हो भने पढाइ यस्तो व्यक्तिले बिचैमा छोड्छ बुझ्नुहोस् कोही व्यक्तिले पढाइ बिचैमा छोडेको छ र लामो समयका कुराहरू उसले सम्झिँदैन भने सम्झनुहोस् कि त्यो व्यक्तिको बृहस्पति कमजोर छ बृहस्पतिको उपाय गरिहाल्नुपर्छ बुझ्नु होला यसै गरी बौद्धिकता हुँदैन त्यस्तो मान्छेसँग अनाप सनाप कुरा गरिरहन्छ तर बौद्धिकता भने पटक्कै हुँदैन पढाइ लेखाइ र बुझाइमा उसलाई एकदमै गाह्रो हुन्छ बौद्धिकता हुँदैन पढाइ लेखाइ बुझाइ चाहिँ गाह्रो विषय अन्तर्गत पर्दछ उसको कपोकल्पित कुरामा रमाउँछ यस्तो मान्छे भनेको फेन्टासी जुनको आधारहीन कुराहरू छ त्यस्ता कुराहरूमा रमाइरहन्छ मान्छे उडेर चन्द्रमामा जाने कुरा गर्ने उडेर अमेरिका जाने कुरा गर्ने देश म बनाउँछु भन्ने तर बौद्धिकता पटक्कै छैन यस्तो प्रकृतिको मान्छे बृहस्पति कमजोर अथवा पीडित अवस्थाको हुन्छ देश बनाउने कुरा गर्छ तर बौद्धिकता छैन आधारहीन कुरा गर्छ भर्याङ चढेर जाने हो नि त एकताला माथि त तर उडेर माथि जान्छु भन्ने जस्ता कुराहरू विशेष त यस्तो बौद्धिकताहीन कुरा गर्छ मान्छेले बृहस्पति कमजोर भएको मान्छेले किनभने बृहस्पति भनेको ज्ञानको सागर हो ज्ञानको ग्रह हो त्यसैले त गुरु ग्रह भन्ने गरिन्छ उज्यालोको कारक हो मान्छे अन्धकारमै बसिरहन्छ यदि बृहस्पति पीडित छ अथवा कमजोर छ भने बुझ्नु होला है पढाइलाई उसले महत्त्व पटक्कै पनि दिँदैन पढाइ लेखाइ ज्ञानका कुरालाई महत्त्व दिँदैन पढेर के हुन्छ र भन्छ यस्तो मान्छे अनि उसले उदाहरण दिन्छ पैसा कमाउनलाई पढ्नु पर्दैन भन्ने जस्ता उदाहरणहरू दिन्छ एक दुई गिने छुने एक दुईजना मान्छेका कुरा गर्छ र फलानु मान्छेले त पढेको छैन तर पैसा कमायो नाम कमायो भन्छ ऊ यस्ता कुतर्कहरू गर्छ मान्छे पढ्नु पर्दैन भन्ने कुरालाई बढी जोड दिन्छ यस्तो व्यक्ति खासै किताब पढ्न पत्र पत्रिका पढ्न रुचाउँदैन पढाइ लेखाइतिर उसको मन पटक्कै जाँदैन किनभने बृहस्पति ग्रह पीडित छ अथवा कमजोर छ कुण्डलीमा गुरुको सम्मान पटक्कै गर्दैन यस्तो मान्छेले गुरु ज्ञानी ध्यानी बिच्छु योगी महात्माको अह कुरै सुन्दैन र यस्तो व्यक्तिलाई ऊ आदर सत्कारै गर्दैन नमस्कार गर्न पनि पैसै लाग्ला जस्तो गर्छ यस्तो मान्छे बुझ्नु होला हो हो है र आफूभन्दा बडालाई जुन मान्नुपर्ने घरमा आउने पाहुना यिनीहरूलाई पनि मान्दैन त्यो को हो र भन्ने प्रकृतिको तपाईँले पनि देख्नुभयो होला कतिपय सन्तानमा पनि यस्तो देखिन्छ त्यो को हो र किन नमस्कार गर्नुपर्ने हो यस्तो प्रकृतिको सोच आउँछ मान्छेलाई किनभने बृहस्पति पीडित हुँदैछ यस्तो मान्छेले साह्रै दुःख पाउँछ है मित्र बुझ्नु होला किनभने बृहस्पति पीडित छ कमजोर छ कुण्डली परीक्षण गराएर उपाय निकालिहाल्नुपर्छ होइन भने समस्या आउँछ के उपाय गर्ने भन्ने सन्दर्भमा कति डिग्रीको छ कुन राशिमा बसेको छ निच हो अथवा खराब ग्रहसँग युक्ति र दृष्टि हो सबै कुरा विचार गरेपछि मात्र यो उपाय गर्ने भन्ने सन्दर्भ निस्किन्छ त्यसका लागि भने तपाईँको जन्मकुण्डली परीक्षण गराउनु पर्ने आवश्यकता पर्दछ अब यसै गरी यस्तो व्यक्ति अरू कस्तो कस्तो प्रकृतिको ज्ञान बिना नै तर्क कुतर्क गरिरहन्छ यस्तो मान्छे ज्ञान पटक्कै हुँदैन तर पनि तर्क र वितर्क गर्छ मानिसहरूसँग अरूलाई मूर्ख सम्झन्छ आफू ज्ञानी सम्झन्छ र अरूलाई मूर्ख सम्झन्छ यस्तो मान्छे बुझ्नु होला है यस्तो मान्छे समाजमा धेरै देखिन्छन् आफूमा ज्ञान हुँदैन तर अरूलाई सम्झाउन खोज्ने बढी बोल्ने यस्तो खालको प्रकृति यस्तो मान्छेमा भेटिन्छ अब यदि महिलाको बृहस्पति कमजोर रहेछ अथवा पीडित रहेछ भने के हुन्छ भन्दा श्रीमानलाई असर गर्छ विशेष त श्रीमानको कामलाई श्रीमानको स्वास्थ्यलाई बढी मात्रामा असर गर्छ भने छोरा सन्तान विशेष त पुत्र सन्तानलाई पनि महिलाको पीडित भएको यो बृहस्पतिले महिलाको सन्तानलाई पुत्र सन्तानलाई श्रीमानलाई पनि असर गर्छ बुझ्नु होला है इन्द्रियमा नियन्त्रण हुँदैन यस्तो मान्छेको आफ्ना इन्द्रियहरू जुन हुन्छन् इन्द्रियमा नियन्त्रण हुँदैन जस्तो सुकै कुरा पनि ऊ सुन्न सक्दैन ऊ बोल्न खोज्छ तर अरूका कुरा सुन्न सक्दैन सुन्ने बानी हुँदैन यस्तो मान्छेको भोक प्यास खप्न सक्दैन यस्तो मान्छेले किनभने इन्द्रियमा नियन्त्रण छैन भोक लाग्यो तुरन्त खाइहाल्नु पऱ्यो प्यास लाग्यो तुरन्त पिहाल्नु पऱ्यो केही समयका लागि पनि रोक्न सक्दैन यौन इच्छा पनि उसले आफ्नो संयमतामा राख्न सक्दैन छता छुल्लो पार्न खोज्छ यौन इच्छालाई पनि बढी बोल्छ अरूको कुरा पटक्कै सुन्दैन एउटा मात्रै किताब पढ्यो यस्तो मान्छेले भने बुझ्नुहोस् कि विश्व ब्रह्माण्डकै सबैभन्दा ज्ञानी मै हुँ भन्ने सोच्छ यस्तो मान्छेले एउटा किताब पढेर आफूलाई ज्ञानी सम्झिन्छ यस्तो मान्छे बुझ्नु होला म जति ज्ञानी कोही छैन भन्ने सोच राखिरहेको हुन्छ तर यस्ता मान्छेहरू प्राय पटम मूर्ख हुन्छन् बुझ्नु होला यो बृहस्पतिले दिने प्रभाव हो मित्र बृहस्पति कहीँ कतै गएर तपाईँको कुण्डलीमा कमजोर छ पीडित छ राहुसँगको युक्ति र दृष्टिमा छ यस्तो अवस्था हो भने बुझ्नुहोस् कि यी लक्षणहरूमध्ये कुनै दुई चार लक्षणहरू तपाईँमा देखिन सक्छन् सबै लक्षण देखिनुपर्छ चा भन्ने छैन तपाईँकोमा कति प्रतिशत बिग्रिएको छ कति डिग्रीमा छ कुन ग्रहसँग बसेर पीडित भएको छ यावत बिसेर वस्तुहरू हेर्नुपर्छ अब धर्मलाई गलत तरिकाले बुझ्छ यस्तो मान्छेले अधार्मिक हुन्छ भन्न सकिँदैन कोही कोही चाहिँ अति अधार्मिक नास्तिक प्रकृतिका पनि हुन्छन् भने कोही कोही चाहिँ धर्म मान्ने प्रकृतिका हुन्छन् धार्मिक प्रकृतिका हुन्छन् तर बुझाइ भने गलत तरिकाका हुन्छन् यो रूढीबाढी ढङ्गले बुझ्ने प्रकृतिका हुन्छन् यिनीहरू रूढीबाढी ढङ्गमा बुझ्ने यस्तो प्रकृतिका हुन्छन् र कोही कोही पुरै आध्यात्मिक भए तापनि यो गलत तरिकाले धर्मलाई बुझिदिने अथवा कोही कोही चाहिँ पुरै अन्धविश्वासी अनि कोही कोहीकै पुरै नास्तिक प्रवृत्ति हुन्छ छल कपट झुट भ्रष्टाचार देखावटी यिनीहरूको गुणै मानिन्छ भित्र बुझ्नु होला है छलकपट गर्ने देखावटी गर्ने भ्रष्टाचार गर्ने एनी हाउ पैसा कमाऊ भनिन्छ नि हो यस्तो यन तेन प्रकारण यिनीहरूलाई पैसा चाहियो जसरी पनि कमाउने कोही कोही मान्छे तपाईँले देख्नुभएको होला जसरी पनि पैसा कमाउने नैतिकता बेचेर भए पनि कमाउने शरीर बेचेर भए पनि कमाउने हो यो बृहस्पति कमजोर भएका मानिसहरू हुन् अथवा बृहस्पति पीडित भएका मानिस हुन् किनभने जब बृहस्पति कमजोर हुन्छ अथवा पीडित हुन्छ यसले के गर्छ त भन्दा महत्त्वपूर्ण विषय नैतिकता गुमाइदिन्छ नैतिक अनैतिक जे काम गरेर भए पनि पैसा चाहियो येन तेन प्रकार ऋण धनी भन्नु परेको छ यस्तो बनाइदिन्छ मान्छेलाई चा बृहस्पतिले किनभने त्यो ज्ञानको कमीले यस्तो गराइदिन्छ हेर्दा त पढे लेखेको होला बुझ्नु होला है प्लस टू सिद्ध्याएको ब्याचलर लेखेको ब्याचलरसम्म गरेको मान्छे पनि हेर्दा पढे लेखेको जस्तो देखिन्छ तर ज्ञान पटक्कै हुँदैन उसलाई बिचैमा पढाइ बिगार्नुको कारण के हो त भन्दा बिग्रियो बृहस्पति बृहस्पति बिग्रिएपछि सम्झनुहोस् कि डामा डोल बनाइदिन्छ जिन्दगी वैवाहिक जीवन बिग्रिन्छ यदि महिला हो भने वैवाहिक जीवन तहस नस हुन्छ बृहस्पति वैवाहिक जीवनको कारक हो बुझ्नु होला है महिलाका लागि त विशेष त अनि चोरी चकारी यो अनैतिक कर्मतर्फ लाग्छ मान्छे अनि अनैतिक सम्बन्धहरू बनाउँछ मान्छेले बुझ्नु होला यो बृहस्पति बिग्रिनेको परिणाम अनैतिक सम्बन्ध बनाउन थाल्छ है मात्र पैसा देख्छ यस्तो मान्छेले पैसा बाहेक अरू केही पनि देख्दैन यसै गरी होला कि गुरु ग्रह अर्थात् बृहस्पति ग्रह मकर राशिमा छ भने निजको हुन्छ अर्थात् तपाईँको जन्मकुण्डलीमा दसको अङ्कमा छ भने निजको अवस्था हुन्छ निजको अवस्थामा पनि कति डिग्रीको छ कति निज छ भन्ने सन्दर्भ चाहिँ त्यो तपाईँको जन्मकुण्डली नै हेर्नुपर्ने हुन्छ अब राहुसँग बस्दै भने भनिहालेँ गुरु चाण्डाल योगको निर्माण हुन्छ गुरु चान्डाल योग भएको मान्छे कस्तो हुन्छ त बुद्धिमत्ता हुन्छ तर सङ्गत गतिलाएको हुँदैन हेर्दा हाई प्रोफाइलका मान्छेसँग सङ्गत हुन्छ तर ती पूर्ण रूपमा भित्री हृदयबाट मस्तिष्कबाट गलत व्यक्तिहरू हुन्छन् गलत सोचका व्यक्तिहरू अनैतिक व्यक्तिहरूसँग सम्बन्ध हुन्छ तपाईँलाई लडाउने फसाउने दुःख दिने तपाईँको अहित चाहने तपाईँकै सर्कलका मान्छेहरू साथीभाइ आफन्त इष्टमित्र तपाईँलाई नै लडाउन र फसाउन लाग्छन् गुरु चण्डाल योग चाण्डाल प्रकृतिका मान्छेहरूसँग सङ्गत हुन्छ तपाईँको अनि ती चाण्डाल मान्छेहरूले तपाईँलाई उन्नतिबाट रोक्न खोज्छन् यस्तो प्रवृत्तिको निर्माण भइदिन्छ बुझ्नु होला है बृहस्पति ग्रह ज्ञानको ग्रह अब ज्ञान विपरीततर्फ लाग्यो भने मानिस अपराधी बन्छ अब राहु बसिदिनु भनेको परिणाम यही हो गुरु चाण्डाल युगको निर्माण भइरहेको हुन्छ कतिको कुण्डलीमा त्यसैले पनि अब, गर अब गर के गर्ने त यी लक्षणहरू देख्नु त देखियो अब गर्ने के त त्यहाँतर्फ जानुपर्दा जन्मकुण्डली एकपटक परीक्षण गराउनुहोस् र राम्रोसँग जन्मकुण्डली परीक्षण गराएर के कस्तो योग बनाएर बसेको छ के कस्तो दृष्टि र युक्ति छ निच छ भने बृहस्पति ग्रह कति हदसम्म निच्छ कति डिग्रीमा छ सम्पूर्ण कुराहरू विश्लेषण गरेर त्यही अनुसार तपाईँको उपाय निकाल्नुपर्ने हुन्छ र त्यो विधि निरन्तर त्यो व्यक्तिले गर्नुपर्ने हुन्छ केही समय को विधि पश्चात भने व्यक्तिको ग्रह सही ठाउँमा आउँछ पीडित छ भने पीडा मुक्त हुन्छ निजको छ भने निज भङ्ग हुन्छ अनि यसै गरेर अरू कुनै अवस्थाको कमजोर छ भने बलशाली बन्छ त्यसैले पनि कुण्डली परीक्षण गराएर यस्तो व्यक्तिको तुरुन्त उपाय गरिहाल्नुपर्छ होइन भने यस्तो व्यक्ति अनैतिक बन्दै जान्छ अनैतिक क्रियाकलाप अनैतिक सम्बन्ध राख्दै जान्छ यन तेर्न प्रकारण पैसा पर्छ पर यति मात्र सोच हुन्छ अनि लक्ष्मी यस्तो व्यक्तिसँग ल भ्रष्टाचारै गरेर अनैतिक कर्मै गरेर त्यो व्यक्तिले पैसा कमायो भने पनि त्यो व्यक्तिसँग पैसा टिक्दैन किन टिक्दैन त भन्दा लक्ष्मी यस्तो व्यक्तिबाट रुष्ट हुन्छन् जुन व्यक्तिको बृहस्पति बिग्रिएको छ सोच खराब छ यस्तो व्यक्तिसँग लक्ष्मी टिक्दिनन् र त्यो व्यक्ति फेरि कङ्गाल हुन्छ भ्रष्टाचार गरेर कमायो तर त्यो पैसा फेरि शुद्धिकरणमा जान्छ र त्यो व्यक्ति आफै पनि बर्बादीतर्फ लाग्छ त्यसैले पनि बृहस्पति कमजोर छ अथवा यस्ता लक्षणहरू देखियो भने तुरुन्त दक्ष ज्योतिषीकोमा एकपटक परीक्षण गराउनुहोस् बर्बाद भूगोली हुनुभन्दा आज कुण्डली परीक्षण गराउनु उत्तम हुन्छ आज उपाय निकाल्नु उत्तम हुन्छ हस् हेरो साथ दिनुभयो धेरै धेरै धन्यवाद प्रेम शर्मा बिदा हुन्छु नमस्कार को, आध्यात्मिक जीवन को साथी रुद्राक्ष टीवी